जस्तै झोलामा बाख्रा पाल्नेहरूले फर्म स्थापना गर्छन् हैन, अनि फर्म स्थापना गर्छन् उनीहरूले, अनि त्यो बाख्रा पाले जस्तो गर्छन्, अनुदान पनि कुम्ल्याउँछन्, 1 वर्षपछि बाख्रा पनि हुँदैन, फर्म पनि हुँदैन, अनुदान कुम्ल्याउँछन्, जान्छन्। त्यस्तो किसानहरूले चाहिँ पाउँछन्। साँच्चीकै बाख्रा पाल्ने किसानहरूले चाहिँ एकदमै कम पाउँछन्। जस्तै नेताका आसेपासे त्यस्ता टाठापाठा झोलामा फर्म बोक्ने किसानहरूले चाहिँ अनुदान अहिलेसम्म पनि त्यसरी नै कुम्ल्याइरहेको छ। त्यो भारतमा चाहिँ सरकारले दानामा अनुदान दिएछ, घाँस उत्पादनमा अनुदान दिएछ। त्यहाँ उत्पादन गर्ने किसानहरूलाई चाहिँ लगानी पनि सरकारले गरिदिन्छ, कम उत्पादन। जुन सबै राष्ट्रहरूमा चाहिँ त्यो खालको अनुदान दिएको व्यवस्था गरेको छ। हाम्रो चाहिँ त्यो खालको अनुदानको व्यवस्था गरेको छैन। उत्पादन लागत एकदमै उच्च छ। बाख्रा पालेर अहिलेको बजार अनुसार चाहिँ किसानलाई चाहिँ उपलब्धि छैन। जुन आम्दानी हुनुपर्ने हो त्यो भएको छैन। अनि मूल्यको कुरा के छ भने किसानले खसी बेच्छ, गाउँमा चाहिँ जोखेर बेच्ने अहिले पनि प्रचलन छैन। धेरै ठाउँमा हुनु पाउँदैन। खसी पाल्दा पाल्दै उत्पादन हुनुभन्दा अगाडि नै उहाँको खोर सिधिसक्छ, त्यो बाख्रा कहाँ पुग्छ, खोर कहाँ पुग्छ, अनुदान कुम्लिन्छ, अनि खसी हुँदै हुँदैन, उत्पादन खासै देखेको छ। खसी पालन बाख्रा पालन चाहिँ गरेर ल्याउनको लागि मात्रै उत्पादन गरेको कहीँ छ, यति उत्पादन भयो, हामीले यति उत्पादन गऱ्यौँ भनेर कुनै हामीले रेकर्ड पाएको छैन। तोक्नु पर्ने हो, अहिलेसम्म तोकेको छैन। हाम्रो बाख्रा पालक व्यवसायीहरूको चाहिँ के मर्का छ भने हामी एउटा खसी उत्पादन गर्दै गर्दा एउटा खसी चाहिँ एउटा बाख्रा किन्छौँ, त्यसलाई 5 महिना 6 महिना एउटा पाठी किनेर 6 महिनापछि फेरि प्रजनन गराउँछौँ। त्यसपछि त्यसले चाहिँ 5 महिना पेटमा बच्चा बोक्छ, त्यसलाई पनि हुर्काउनु पर्यो। अनि त्यसपछि फेरि त्यो बच्चा जन्माउँछ। बच्चा जन्माएपछि फेरि 1.5 वर्ष 2 वर्ष पालेर बल्ल खसी हुन्छ। त्यो चाहिँ 3 वर्ष, लगभग 1.5 वर्ष 2.5 वर्षदेखि 3 वर्षमा एउटा खसी उत्पादन हुन्छ। एउटा बाख्रा पाल्नलाई हाम्रो लागत चाहिँ 25,000 पर्छ। एउटा बाख्रा 1 वर्ष पाल्नलाई सबै खर्च जोड्दाखेरि हाम्रो श्रम, हाम्रो त्यसमा लाग्ने दाना, अनि त्यसको सबै जोड्दाखेरि एउटा खसी उत्पादन गर्न अथवा एउटा बाख्रा 1 वर्ष पाल्न 25,000 खर्च हुने रहेछ। हामीले त्यो क्याल्कुलेसन गरेका छौँ। अनि एउटा खसी उत्पादन गर्न किसानको 50,000 लागत पर्छ। तर बजारमा त्यो मूल्य छैन। अहिले हामी चाहिँ घाटाको व्यापार गरिरहेछौँ। अहिलेसम्म बाख्रा पाल्ने किसानहरू चाहिँ बाख्रा व्यावसायिक रूपमा पाल्नेहरू पाल्दै घाटा पर्दै अलिअलि भएको जमिन पनि बेच्दै ऋण तिर्दै अनि फेरि विदेशी नै बाध्य छन्। अनि घरमा 1-2वटा 2-4 बाख्रा पाल्ने चाहिँ आफ्नो श्रम पनि हिसाब गर्दैनन्, घरको अन्नदाना पनि हिसाब गर्दैनन्, त्यो आफ्नो श्रम अन्नदाना अरू लगानी पनि हिसाब गर्दैनन्। र खसी बेच्दाखेरि 10-20 हजार आउँदाखेरि आयो भनेर त्यसरी नै त्यो भरमा चलिरहेको छ। बाख्रा पालेर अहिलेको बजार अनुसार चाहिँ किसानलाई चाहिँ उपलब्धि छैन। जुन आम्दानी हुनुपर्ने हो त्यो भएको छैन। अनि मूल्यको कुरा के छ भने किसानले खसी बेच्छ, गाउँमा चाहिँ जोखेर बेच्ने अहिले पनि प्रचलन छैन। धेरै ठाउँमा किसानले हचुवाको भरमा बिचौलियाहरूले ढाड छामेर तेरो खसीको मूल्य यति हो भनेर भनेको भरमा बेच्नुपर्छ। त्यो बिचौलियाहरूले त्यसरी ल्याएर बजारमा चाहिँ जोखेर बेच्छन्। र हाम्रो मकवानपुरमा यहीँ नजिक 80 किलोमिटर लगभग छ। हामी कहाँ 1000 रुपियाँ किलो, यहाँ 1300 रुपियाँ किलो। त्यति फरक छ। ढुवानीको मूल्य चाहिँ 10 रुपियाँ 20 रुपियाँ पर्न जान्छ प्रति किलो, तर त्यति फरक छ। किसानले बेच्ने मूल्य चाहिँ कम छ। अब बजारमा मासुको मूल्य चाहिँ बढी छ। अब किसानले नै अब आफू बाख्रा पाल्ने पनि मासु बेच्ने पनि गर्न भ्याउँदैन। त्यो कारणले चाहिँ किसानले मूल्य पाएको छैन। मासुको मूल्य चाहिँ अहिले बजारमा अब तपाईँ त्यसो भन्नुहुन्छ काठमाडौँमा 1400-1500 रुपियाँ 1 केजी खसीको मासु किन्नुपर्छ हैन। केही अभियन्ताहरूले त के भन्छन् भन्दाखेरि नेपालमा मासुको मूल्य अमेरिकाको भन्दा महँगो भइसकेको छ भन्छ। तपाईँहरूले चाहिँ मूल्य पाइएन भन्नुहुन्छ। अब यसो छ, हाम्रो उत्पादन लागत राज्यको नीतिको कारण चाहिँ उत्पादन लागत हाम्रो एकदमै हाई छ। जस्तै भारतमा चाहिँ सरकारले दानामा अनुदान दिएछ, घाँस उत्पादनमा अनुदान दिएछ। त्यहाँ उत्पादन गर्ने किसानहरूलाई चाहिँ लगानी पनि सरकारले गरिदिन्छ, कम उत्पादन। जुन सबै राष्ट्रहरूमा चाहिँ त्यो खालको अनुदान दिएको व्यवस्था गरेको छ। हाम्रो चाहिँ त्यो खालको अनुदानको व्यवस्था गरेको छैन। उत्पादन लागत एकदमै उच्च छ। मानिलिनुहोस् किसानले गहुँ बेच्दाखेरि 35 रुपियाँमा गहुँ बिक्री गर्छ। अनि त्यो गहुँको मैदा बनाएर चाहिँ 80-90 रुपियाँमा त्यो मिलवालाले 80-90 रुपियाँमा बेच्छ। अनि गहुँको आटा बनाएर 60-65 बेच्छ। अनि त्यो बोक्रा फाल्ने भुस हुन्छ नि, चोक्कर भन्छ, त्यसलाई किसानले किन्ने चिजमा चाहिँ 50
45-50 रुपियाँमा बेच्छ। हामीले किसान गहुँको भन्दा बढी मूल्य तिर्न बाध्य छ। सरकारले त्यो विषयमा केही निगरानी गर्दैन, त्यो विषयमा नियमन गर्दैन। जसले जति मूल्य राखे पनि किसानले उत्पादन गर्ने जुन कच्चा पदार्थ हुन्छ, दाना उत्पादन गर्ने कच्चा पदार्थ उच्च मूल्य छ, दानाको त्यस्तै छ, अरू लागत खर्च बढै छ, उत्पादन लागत बढी छ, अनि बिक्री चाहिँ कममा गर्नुपर्छ। त्यो कारणले चाहिँ हामी घाटामा छौँ। अब भारतीय खसीको कुरा गरौँ, उनीहरूको सस्तो मूल्यमा उत्पादन हुन्छ, अनि उनीहरूको ब्याङ्क ब्याज पनि पर्दैन, हाम्रो चाहिँ ब्याङ्क ब्याज पनि चर्को छ। त्यो कारणले चाहिँ हाम्रो उत्पादन लागत बढी छ। उत्पादन लागत घटाउनको लागि सरकारलाई चाहिँ घाँस खेती चरनको व्यवस्था गर, जमिनको व्यवस्था गर, बाँझो रहेको जमिन चाहिँ किसानलाई देऊ भनेर भनिरहेछौँ नियम बनाएर, तर सरकारले त्यो उपलब्ध गराउन सकेका छैन। त्यही कारण चाहिँ हाम्रो उत्पादन महँगो भएको कारण त्यही हो। यो बाख्रा पालनमा जुन अनुदान सरकारले छुट्याएको छ त्यसमा चाहिँ यो महासङ्घ अनि हजुरहरू कति सन्तुष्ट हुनुहुन्छ? के छ अनुदान पनि छुट्याएको छ नि हैन सरकारले? सरकारले अनुदान त प्रशस्त रूपमा छुट्याएको भनेको छ, तर साँच्चीकै बाख्रा पालक किसानको उसमा चाहिँ नगन्य मात्रामा पुग्छ। त्यो चाहिँ कहाँ जाँदो रहेछ? त्यो चाहिँ बिचैमा हराउँछ। जस्तै झोलामा बाख्रा पाल्नेहरूले फर्म स्थापना गर्छन् होइन, अनि फर्म स्थापना गर्छन् उनीहरूले, अनि त्यो बाख्रा पाले जस्तो गर्छन्, अनुदान पनि कुम्ल्याउँछन्, 1 वर्षपछि बाख्रा पनि हुँदैन, फर्म पनि हुँदैन, अनुदान कुम्ल्याउँछन्, जान्छन्। त्यस्तो किसानहरूले चाहिँ पाउँछन्। साँच्चीकै बाख्रा पाल्ने किसानहरूले चाहिँ एकदमै कम पाउँछन्। जस्तै नेताका आसेपासे त्यस्ता टाठापाठा झोलामा फर्म बोक्ने किसानहरूले चाहिँ अनुदान अहिलेसम्म पनि त्यसरी नै कुम्ल्याइरहेको छ। साँच्चीकै नेपाली किसानले उत्पादन गरेको खसीहरू स्वस्थ छन्। त्यो चाहिँ हाम्रो भेटनरी कार्यालयद्वारा प्रमाणित गरेर स्वस्थ छन् भनेर स्वस्थ खसीलाई मात्रै हामीले चाहिँ बजारसम्म ल्याउने प्रयत्न गरेका छौँ। अस्वस्थ इन्डियन खसी जो रोगी, जो अलिकति खानै नहुने, त्यसलाई खुवाउनै नहुने, हाम्रो खसी पोका चाहिँ घाँस खाएर, बढी घाँस खाएर उत्पादन हुन्छ। त्यहाँ चाहिँ बाइपास प्रोटिनहरू अनि छिट्टो बढ्नको लागि युज गर्ने अनेकौँ केमिकलहरू युज गरेर छिट्टो कम समयमा नाफा कमाउनलाई उत्पादन भएको भारतीय अस्वस्थकर खसीहरूको मासु चाहिँ त्यति स्वस्थकर छैन। तैपनि उपभोक्ताहरू चाहिँ खान बाध्य छन्। के कारण भने भारतीय खसी इन्डियादेखि ल्याउँदा पेट अलि सानो हुन्छ, उसले धेरै दिन यहाँ आउनलाई धेरै दिन लाग्छ, अनि त्यो खसी काटेर मासु बेच्दा चाहिँ त्यसमा लादी भुँडी कम कट्ने भएको कारणले व्यापारीलाई फाइदा हुन्छ भनेर व्यापारीहरूले त्यो खसी काट्छन्। नेपाली खसी चाहिँ घाँस खाएर हुर्केको, त्यो घाँस खानेको अलिकति पेट पनि ठुलो हुन्छ, अनि त्यो कारणले चाहिँ अलिकति कम नाफा हुन्छ भनेर स्वस्थकर मासु बजारमा कमै पाइन्छ काठमाडौँको बजारमा, र इन्डियन अस्वस्थकर रोगी पशुहरूको चाहिँ बढी त्यो खसीको चाहिँ मासु आइरहेछ। त्यो खालको उत्पादन भइरहेछ। सुई राख्ने तथा अन्य औषधिहरू खुवाउने भन्ने जुन ऊ छ बजारमा आइरहेको छ, यसलाई के भन्नु? यो विभिन्न कुराहरू बजारमा आएको छ। प्रमाणित रूपमा हामीले प्रमाणित गर्न सकेका त छैनौँ, तर यो कुराहरू चाहिँ सुन्नमा आइरहेको छ बजारमा। भनेपछि तपाईँहरूले खालि अनुदान र सरकारलाई अथवा सरकार पक्षहरूलाई चाहिँ घचघचाउने त हो, सरकारलाई घचघचाउनु भन्दा छिमेकी देशका चाहिँ बाख्राहरू खसीहरू अस्वस्थकर छन्, नेपालमा उत्पादन भएका बाख्राहरू खसीहरू स्वस्थकर छन्, प्रयोग गर्नुहोस्, सेवन गर्नुहोस् भनेर किन चाहिँ तपाईँहरूले आन्दोलन अथवा एउटा मुद्दा उठाउनु? हामीले मुद्दा त उठाइ छौँ। हाम्रो कम सुनवाई भएको छ। हामीले नेपाली खसीहरू स्वस्थकर छन्, यो खान उपयुक्त छन्, स्वादिष्ट छन् भनेर हामीले उठाइराखेका छौँ, तर यो व्यापक रूपमा उठाउन सकिएको छैन। किनभने हामी गोठमै बाख्रा पाल्नमै व्यस्त छौँ। हाम्रो सङ्गठन पनि त्यो किसानहरूको, जो बाख्रा पालक किसानहरूको अधिकांश समय 24 घण्टामा 18 घण्टा खोरमै खट्न पर्ने कारणले विभिन्न क्षेत्रमा हामीले त्यो आवाजहरू चाहिँ अहिलेसम्म पुर्याउने काममा चाहिँ अलिकति ढिलाइ भइरहेको छ, कम भइरहेको छ। कति 100 केजी हुँदाखेरि ठिक हुन्छ? तपाईँहरू फाइदामा जानुहुन्छ खसीको मासु? फाइदा हामी चाहिँ 1000 रुपियाँ प्रति केजी जिउँदो मूल्य भयो भने हाम्रो लागत उठेर केही हामीलाई मुनाफा बस्न जान्छ। भनेपछि मर्का चाहिँ सोझा साझा जनतालाई नै पर्ने हो। भ्रष्टाचारीहरूले त चाङ्राकै मासु खान्छ होइन? अहिले चाहिँ के अवस्था छ भने बिचौलियाको नि कुरा आएको थियो मिडियाकर्मी साथीहरूको। अहिले के छ भने एउटा गाउँको किसानले खसी बेच्छ,
त्यो गाउँको किसानको खसी चाहिँ बिचौलिया गएर किन्छ, बिचको बिचौलिया, त्यसले चाहिँ नजिकको सहरसम्म अलिकति तलसम्म त्यो अलिकति सुविधा सम्पन्न सानो सहरसम्म ल्याउँछ, अनि त्यहाँको बिचौलियाले फेरि किनेर बजारसम्म ल्याउँछ, सदरमुकामसम्म, अनि फेरि त्यहाँको व्यापारीले किनेर काठमाडौँसम्म ल्याउँदा 3 ठाउँमा बिचौलिया लाग्छ। त्यो कारणले चाहिँ धेरै महँगो भइरहेछ होइन। अनि हाम्रो चाहिँ उद्देश्य के हो भने नेपाल व्यावसायिक बाख्रा पालन महासङ्घको अहिले धेरै महँगोमा यो उत्पादन भइरहेछ, त्यसलाई चाहिँ उत्पादन लागत घटाएर सरकारसँग चाहिँ घाँसमा बढी जोड दिने, यो दानाको कम प्रयोग गर्ने, दानामा पनि सहुलियत दिएर अनुदानको कार्यक्रमहरू त्यसमा राख्ने र कम लागतमा उत्पादन गरेर सकेसम्म बजारमा कम लागतमा सस्तो मूल्यमा उपभोक्ताहरूलाई मासु दिने, मासु खुवाउने तर्फ महासङ्घ चाहिँ लागिरहेको छ। अब सर तपाईँहरूले चाहिँ यो खसी बोका चाहिँ भारतबाट ल्याउँदै गर्दा कति समाएर के गर्नुभयो, चेक गर्ने डक्टरलाई पनि कारवाही भएन, उहाँले पनि नक्कली यो बिरामी खसी बोका तर लेख्दाखेरि चाहिँ ठिक छ एकदम स्वस्थकर छ भनेर भनिदिनु भयो भनेर नाम पनि लिनु। त्यसरी यो इन्डियाबाट खसी बोका आउन रोकियो भने ठिक हुन्छ नि? अहिले चाहिँ हामी दसैँको बेलामा यो धेरै नै इन्डियन खसीहरूले चाहिँ हाम्रो बजार ओगट्यो। यो अवैध रूपमा आउने अस्वस्थकर खसीहरूले चाहिँ यो हाम्रो बजार चाहिँ सबै बिगार्यो भन्ने हिसाबले हामीले चाहिँ अनुगमन गऱ्यौँ र ती खसीहरू जो चाहिँ इन्डियाबाट ल्याइएको थियो चन्द्रवटा नाकामा लोड गरेर अनि प्युठानको बिल बनाएर अनि त्यहाँको अघि नै मैले नाम उल्लेख गरेँ डाक्टर माधव राउतले त्यहीँबाट भेटनरी सर्टिफिकेट जारी गरेर प्युठानको माल भनेर झुट्टा विवरण दिएर त्यस्तो माल चाहिँ इन्डियन खसी ल्याइरहेको थियो। हामीले त्यसलाई नियन्त्रणमा ल्यायौँ, क्वारेन्टाइनलाई खबर गऱ्यौँ, प्रहरीलाई खबर गऱ्यौँ र उहाँहरूको जिम्मा लगायौँ। तर आजसम्म पनि त्यो कारबाही भएको छैन। त्यो कारबाही हुनुको सट्टा त्यही खसी फेरि बिचमा उहाँ प्युठान गरेर प्रमाणित गरेर आउँछु भनेर गएको खसी बिचैमा अर्को गाडीमा अनलोड गरेर अर्को बाटो भएर फेरि काठमाडौँ भित्रियो। यहाँ कयौँ मासु व्यवसायी साथीहरू पनि हुनुहुन्छ, 25वटा त हाम्रै साथी कहाँ पनि पुगेछ। त्यसरी चाहिँ जसरी पनि अवैध रूपमा आएको खसीलाई चाहिँ जसरी पनि काठमाडौँ भित्र्याउने त्यस्तो संरचना छ। त्यो कारणले चाहिँ हामीले जति गर्न पर्ने हो त्यति चाहिँ त्यो क्षेत्रमा काम गर्न सकेका छैनौँ। अब एकातिर तपाईँहरूले मूल्य पाउनुहुन्न, त्यसमाथि पनि ठुल्ठुला नेताहरू मिडियामा पनि आइरहेका छन्। उहाँहरूले नै बाख्रा पालन खसी पालन गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ बजार पाउनुहुन्छ कि उहाँहरूको त उत्पादनै हुनु पाउँदैन। खसी पाल्दै उत्पादन हुनुभन्दा अगाडि नै उहाँको खोर सिद्धिसक्छ, त्यो बाख्रा कहाँ पुग्छ, खोर कहाँ पुग्छ, अनुदान कुम्लिन्छ अनि खसी हुँदै हुँदैन उत्पादन खासै देखेको छ। खसी पालन बाख्रा पालन चाहिँ गरेर ल्याउनको लागि मात्रै उत्पादन गरेको काहीँ उ छ, यति उत्पादन भयो हामीले यति उत्पादन गऱ्यौँ भनेर कुनै हामीले रेकर्ड पाएको छैन। त्यो नेताहरूले र अरू जसले भन्नुभएको छ नि दलालहरूले तिनीहरूले नेताहरूलाई उहाँ सांसदहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ अब आधिकारिक हामीलाई त थाहा छैन। उहाँहरूले यदि त्यस्तो बाख्रा पालेर चाहिँ उहाँहरूले उत्पादन गर्नु भएको छ भने हामीलाई यति उत्पादन गऱ्यौँ यति बजारमा बेच्यौँ प्रमाणित गरिदिनुहोस् होइन। महासङ्घले उहाँहरूलाई स्वागत गर्छ, होइन भने उहाँहरू चाहिँ कारबाहीको भागीदारी हुनुपर्छ भन्नुभएको छ।